यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रचार विभाग प्रमुख र पूर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले तपाईँलाई चेतावनी दिनुभएको छ, तथ्याङ्क सहित भन्नुभएको छ, र उहाँको प्रश्न, मैले सरकारीबाट ऋण लिएको प्रमाण खोइ, अहिले किन चुपचाप काङ्ग्रेस एमाले गठबन्धनका सरकारका मन्त्रीहरूले मलाई कारवाही गर्न सक्छ भनेर उहाँले प्रश्न गर्नुभयो तपाईँहरूलाई। होइन, उहाँले प्रश्न गर्न पाउनुहुन्छ, तर यस्ता प्रश्नहरू कहाँ गर्ने, कहाँ बसेर गर्ने, कुन बेला गर्ने भन्ने विषय हो। यो कुनै पनि राजनीतिक दलको नेता वा आम नागरिकले सडकमा, चोकमा, चौतारीमा भन्ने विषय होइन। यसको निश्चित प्रक्रिया छ, हाम्रो गृहमन्त्रीले भनिसक्नु भएको छ। अब म गृहमन्त्री भएको छु, नेपालमा विधिको शासन छ, विधिको शासन कायम हुन्छ, र सबै किसिमका भ्रष्टाचार अभियोग लागेका व्यक्तिहरूको अनुसन्धान कानुन सम्बद्ध हुन्छ भन्नुभएको छ। उहाँले भनेका प्रमाणहरू यत्र तत्र सर्वत्र बजारमा छरिएका छन्। उहाँ आफै त्यसको अनुसन्धान गर्ने निकायको सबैभन्दा उच्च ओदामा बसेको व्यक्ति भएको कारणले त्यो बेला रोकिएको हो सायद। मलाई लाग्छ अब प्रहरीले जुन अनुसन्धान गरिराखेको छ त्यो द्रुत गतिमा अगाडि बढाउँछ, र उहाँले बाहिर जतिसुकै ठुलो स्वरले कराए पनि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई प्रहरीले कारवाहीमा, सरकारले कारवाहीको दायरामा ल्याउँछ। अब अनुसन्धान गर्दा दोषी देखिएन भने फरक कुरा हो, तर यो संसदमा वा सडकमा वा सार्वजनिक स्थानमा जुवारी खेल्ने विषय होइन। तर मिनजी, हिजो प्रतिसभाको बैठकमा उहाँले पश्चरमा के भन्नु भन्दाखेरि सहकारीको बारेमा छ नि, उहाँले धेरै प्रश्नहरू उठाइदिनु भयो र सहकारीमा आफूले निवेदन दिएर ऋण लिएको प्रमाण अहिलेसम्म सरकारले जुटाउन सकेन भनेर तपाईँहरूमाथि उहाँले थ्रेट गर्नुभयो। होइन, सरकारमा उहाँ आफै हुनुहुन्थ्यो त प्रमाण कसरी अरूले नागरिकले जुटाइदिन्छन्? नागरिकले दिएको निवेदन छ, नागरिकले बुझाएको चेक छ, नागरिकले बुझाएको भाउचर छ, उहाँले ब्याङ्कबाट पैसा झिकेर चलाएको स्टेटमेन्ट छ, उहाँले वाणिज्य विभागकै उसमा कम्पनी रजिस्टर कार्यालयमा गएर गरेको तमासुक छ, सेयर बिक्री खरिद बिक्री गरेको चाहिँ त प्रमाणहरू छ यत्रो ज्यादा, र उहाँलाई पैसा हालिदिने मान्छे अहिले पनि अनुसन्धानको दायरामा पूर्वपक्षका लागि थुनामा छ, यहाँभन्दा बाँकी प्रमाण के हुन्छ? त्यसो भएको हुनाले उहाँले गरेका ती सबै कुराहरू चाहिँ हाम्रो नेपाली उखानमा पनि छ, कोही कसको खुट्टा काट भन्दा फुट्टा झिके जस्तो, उहाँले आफ्नो खुट्टा आफै फटक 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 उचालिरहनु भएको छ। सायद मलाई लाग्छ उहाँलाई कसैले पनि दिनौ दिनौ प्रश्न नसोद्धाखेरि पनि उहाँको आफैभित्र वनको बाघले खाओस् या नखाओस् मनको बाघले खाएको हुनाले उहाँ आफै बकिरहनु भएको छ। त्यसैले यसबारेमा धेरै बोल्नुभन्दा पनि होइन, तपाईँले पनि त भन्नुभएको थियो नि प्रतिपक्ष हुँदाखेरि सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछेको छ भनेर तपाईँले भन्नुभएको थियो। होइन, हामी उसमा तर आज तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँले प्रमाण त दिन सक्नु भएको छैन। उहाँको भनाइ के छ भने, कि त म राजनीति छोड्छु प्रमाण देऊ, होइन भने काङ्ग्रेसका नेताहरूले गगन थापाले राजनीति छोड्नु पर्यो। उहाँको हिजो पनि तर्क आयो। यो सुन्नु न, यो कसले कसले राजनीति छोड्ने भन्ने होइन, अभियोग लागिसकेपछि दोषी ठहर भयो भने त राजनीति छोड्ने हो र, भ्रष्टाचारीले भ्रष्टाचारी प्रमाणित भयो भने घर छोड्ने, राजनीतिज्ञले भ्रष्टाचार प्रमाणित भयो भने राजनीति छोड्ने भन्ने होइन। हाम्रो कानुनले गरेको प्रबन्ध अनुसार त्यस्ता व्यक्ति त कारवाहीको दायरामा आउँछन्, जेल जानुपर्छ, कहाँको राजनीतिक दल छोडेर हुन्छ र। त्यसो भएर यो एकदम नै बचकना तर्क हावादारी कुरा उहाँहरू गरिरहनु भएको छ। सायद उहाँलाई यो राजनीतिक ज्ञान अथवा नेपालको कानुनी ज्ञान थाहा नभएर पनि हुनसक्छ। म राजनीति छोड्छु, यो छोड्छु, यो बाजी थाप्ने विषय हो र, यो त बाजी थाप्ने विषय त होइन, यो त कानुनी कारवाहीको दायरामा आउनुपर्ने विषय हो। कुनै पनि किसिमको ठगीमा कुनै पनि नागरिक संलग्न छ र भएको प्रमाणित भएमा उहाँहरू स्वत कानुनको काठधारामा उभिनुपर्छ र कानुनले निर्दिष्ट गरेको कारवाही भोग्न तयार हुनुपर्छ। त्यो भनेको दल छोड्ने वा घर छोड्ने होइन, त्यो चाहिँ दण्ड सजायको दायराभित्र आउँछ। त्यसैले यो बोल्ने विषय होइन, यो अनुसन्धान भइराखेको होइन। गृहमन्त्री रमेश लेखकले छ नि, सहकारी पीडितहरूलाई न्याय दिन सक्ने आधार मलाई दिनुहोस् होइन, अब सहकारीको रकम अपचलन गरी विदेशमा फरार अभियुक्तहरू धेरै छन्, अब गृहले पक्राउ गर्न सक्छ सक्दैन, हिजो संसदीय छानबिन विशेष समितिले 18 जनालाई चाहिँ स्वदेश फर्काउनको लागि निर्देशन दिएको छ सरकारलाई, त्यो सम्भव छ? ऋषिजी, यसलाई यसरी बुझौँ न, यो देशमा भएका लाखौँ घटनाहरू सबै नागरिकलाई थाहा हुँदैन र सबैको कारवाही सबैले गर्ने पनि होइन। सञ्चारकर्मी साथीहरू, पत्रकार अथवा राज्यको चौथो अङ्गले थाहा पाएको कुरा सम्बन्धित निकायलाई जानकारी होस्, नागरिकलाई होस्, सरकारलाई होस्, पीडितलाई होस्, पीडकलाई पनि होस् भनेर
त्यसको सूचना सम्प्रेषण गर्ने हो, त्यसका आधारमा अनुसन्धान गर्ने निकायले प्रमाणको खोजी गर्ने हो। प्रहरीले व्यापक रूपमा प्रमाणको खोजी गरिराखेको छ। प्रहरीमा चाहिँ गृहमन्त्री स्वयं रवि लामिछाने आफै भएको कारणले अनुसन्धानमा बाधा पुग्यो। किरण बज्राचार्यको टोलीले अनुसन्धान गरिराखेका थियो, उनलाई उनी गृहमन्त्री भएकोले भोलि पर्सिपल्ट सरुवा गरिदिए, विभाग बदलिदिए, त्यस पछाडि अनुसन्धान प्रभावित भयो र यसमा चाहिँ रोकियो भन्ने लागेपछि संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समितिले यथेष्ट प्रमाण निकालेको कुरा अस्ति संसदीय छानबिन समितिका संयोजकले नै पत्रकार सम्मेलन गरेर बताइसक्नु भएको छ। प्रहरीले बाहिर सबै प्रमाणहरू पेश गरेका छ, जाहेरवालाले प्रमाणहरू देखाइराखेका छन्, प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन दिइसकेको छ भने यो विषयमा अब गृहमन्त्री रमेश लेखक गएकै दिन राति वा भोलिपल्ट बिहान यही विषय मात्रै भन्नुभन्दा पनि यहाँले भन्नुभए जस्तै सरकारकै तहबाट, मन्त्री परिषदकै तहबाट देशभरि ठगिएका, अन्यायमा परेका, आफ्नो बचतहरू चाहिँ गुमाएका व्यक्तिहरूले न्याय पाउने विषयमा पनि एउटा प्रतिवेदन पेश भएको छ र त्यस्ता ठगहरूलाई, सहकारी ठगीमा संलग्न व्यक्तिहरूलाई कसरी कानुनी दायरामा ल्याउने भन्ने पनि प्रतिवेदन छ। त यसको कार्यान्वयन गर्ने कुरामा मलाई लाग्छ सरकारले यथाशीघ्र यो काम थाल्छ र गर्छ र सहकारीमा बचतकर्ताहरूले आफ्नो बचत फिर्ता हुने कुराको पनि महसुस हुन्छ र ठगहरूलाई पनि यस्ता ठगी काम चाहिँ गरेकालाई दण्डित गरेर आगामी दिनमा यस्तो ठगी नहुनका लागि यसले एउटा मार्गनिर्देश गर्छ, काम गर्छ, सरकारले काम गर्छ भन्ने विश्वास छ। सरकारले काम गर्ला, तर तपाईँहरूले चाहिँ संविधान परिषदको कुरा गर्न चाहन्छु म। कृष्णमान प्रधानलाई तपाईँहरूले जसरी सिफारिस गर्नुपर्ने, संविधान परिषद भनेको त देशको कार्यकारी प्रमुख रहेको, विपक्षी दलको नेता रहेको, प्रधान न्यायाधीश रहेको, सभामुख रहेको, राष्ट्रसभा अध्यक्ष रहेको, उपसभामुख रहेको, एउटा शक्तिशाली देशको छ नि निकायले एउटा व्यक्तिलाई छ नि अध्ययनै नगरिकन हच्चाको भरमा निर्वाचन आयुक्त बनाउनु भने सिफारिस गर्ने। यसो गरौँ, पहिलो कुरा चाहिँ कृष्णमान प्रधानजीको व्यक्तिगत कुरा हामीले सार्वजनिक भएपछि मात्रै केही कुरा उजुर बाजुर थाहा भएको हो र उहाँको आफ्नै पनि जिकिर छ, जुन कुरा कुनै समयमा घटना भयो होला अथवा त्यसको आरोप लाग्यो होला त्यसको पनि न्यायिक निरूपण गर्ने सक्षम न्यायपालिकाबाट त्यसले सफाई पनि पाइसकेको विषयमा अहिले उचालियो भन्ने छ। अथ त्यो पनि यी उहाँको नाम सिफारिस गर्दा अहिलेको नेतृत्वको सरकार होइन, यो विगतको सरकारले गरेको थियो। समिति संसदीय छानबिन समिति हुई थियो, संसदीय सुनवाई समितिले छानबिनको प्रक्रिया गर्दै ल्याउँदा बिचमा उजुर बाजुर पर्यो। ती उजुर बाजुरमा राजनैतिक र कानुनी विषय होइन, नैतिक विषय उठ्यो र त्यो कुराले गर्दा उहाँले आफैले फिर्ता लिनुभएको छ। त्यसैले सरकारमा बस्नेहरूले जुनसुकै समयको भए पनि सरकारमा बस्नेहरू जवाफदेही हुनुपर्छ र त्यस्ता पदहरूमा नाम सिफारिस गर्दा अलिकति सबै विषयहरूमा सोचि विचारी गर्नुपर्छ र हाम्रो देशमा अहिले यस्तो पनि बनेको छ, यो यी अहिले उठेका विषयहरू यस्तो भएको छ, यसलाई कसैलाई पनि जतिसुकै बेला जहाँ पनि हुन सक्ने विषय भएको हुनाले कृष्णमान प्रधानजीले आफ्नो स्पष्टीकरणमा ती कुरा पनि लेख्नु भएको छ। त्यसैले नाम सिफारिस गर्दाखेरि नै सोच्नुपर्ने कुरा पनि हो तर त्यसरी नाम आइसकेपछि व्यक्तिगत विवादका कारण, विभिन्न विधिगत विवादका कारण ठिक भएन भन्ने लागेर उहाँले आफैले फिर्ता लिइसकेपछि यो विषय थप चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। होइन, तर पनि त अलिकति तपाईँहरू होसियारीपूर्वक नियुक्ति गर्दाखेरि, सिफारिस गर्दाखेरि कस्तो व्यक्ति छ, उहाँको चालचलन कस्तो छ, आचरण कस्तो छ भनेर सोच्नु पर्दैन दलहरूले? होइन, यो सोच्ने भनेर उच्च नैतिक चरित्र भएको, प्रतिष्ठित, योग्य, सक्षम र सम्बन्धित जहाँ नियुक्ति गर्ने हो त्यो निकायको नेतृत्व गर्न सक्ने भनेर हामीले भनेकै हुन्छौँ। तर विवाद रहित व्यक्ति अथवा आरोप रहित व्यक्ति अथवा निष्कलङ्कित व्यक्ति हुनुपर्छ भन्दा भन्दै पनि कहिलेकाहीँ यस्ता प्रश्नहरू उठ्छन् र यस्ता प्रश्न कहिलेकाहीँ सामान्य भएर सकिन्छन्, कहिलेकाहीँ यस्ता प्रश्नहरूले जटिल बनाउँछन्। कृष्णमान प्रधानजीको सवालमा यो प्रश्न जटिल बनेको हो। होइन मिन्जी, ठिक छ, अब नयाँ सरकार बनाएको छ, केपी शर्मा ओली प्रधानमन्त्री भन्नुभएको छ, काङ्ग्रेस एमाले गठबन्धन सरकारमा छ, तर तपाईँहरूले छ नि एकै दिन यति धेरै सचिव हेरफेर गर्नुभयो, राजदूत नियुक्ति सिफारिस गर्नुभयो 18 देशको लागि राजदूत, अनि प्रदेश प्रमुख पनि नियुक्त गर्नुभयो, किन हतारिएको नियुक्ति गर्न? होइन, हतारिएको होइन, पहिलो कुरा त सरकार सञ्चालन भइराखेकै थियो, विगतमा पनि सरकार थियो, सरकार चलिराखेका थियो, नागरिकहरू निराश थिए, दलहरूका बिचमा अस्थिरताको बादल मडारिराखेको थियो, पहिलो दोस्रो प्रधानमन्त्री नभएर तेस्रो दलको व्यक्ति प्रधानमन्त्री बनिरहनु भएको थियो र त्योभन्दा चौथो पाँचौँ र अन्य दलहरूको
बिचमा विभिन्न खालका जुट र फुटका खेलहरू भइरहेको थिए, यसले व्यवस्थाप्रति नै प्रश्न उठ्न थालेपछि मुख्य दलहरू बसेर यसमा प्रधानमन्त्री हुने वा सरकार चलाउने विषयमा काम चलाउ सरकार मात्रै बनाउने होइन, यसले परिणाम दिने र नेपाली जनतामा आशा भर्ने उद्देश्यका साथ बनेको सरकार भएको हुनाले यसले आफ्नो सरकारलाई सरकारका काम कारबाहीहरूलाई थप प्रभावकारी बनाउनका लागि केही ठोस कामहरू गर्नै पर्ने थियो। खाली रहेका राजदूतहरूमा राजदूत नियुक्ति गर्नु पर्यो, सचिवालय मन्त्रालयमा रहेका सचिवहरूमा मन्त्रीहरूले आफ्नो कार्यशैली अथवा कार्यक्षमता प्रदर्शन गर्नका लागि कार्य सम्पादन क्षमता बढाउनका लागि सक्षम सचिवहरू उहाँले रोज्न पाउने कुरा नै भयो र रोज्दै गर्दा सचिवहरू रोज्ने कुरामा छान्ने कुरामा केही हेरफेर सचिवहरू गर्नुपर्ने स्वाभाविक, यो त दैनिक प्रशासनिक कामका लागि आवश्यकता। एक्काइस सचिवको तपाईँले सल्लाह गर्नुभयो, सुन्नुहोस् न, सचिव सल्लाह गर्दैमा समस्याको समाधान हुन्छ भन्ने छ र भने कर्मचारी तन्त्रको कुरा गर्दाखेरि सुन्नुहोस् न, मलाई धेरैले भनेका छन् जस्तो हिजो तपाईँले सल्लाह गरेको सचिव सुन्नुहोस् है, अब उहाँहरू कति योग्य कति सक्षम भन्ने कुरा त मन्त्रीहरूले छ नि विश्वासमा लिएर काम गर्नु पऱ्यो क्या, जस्तो तपाईँहरूले रामप्रसाद घिमिरेलाई अर्थमा ल्याउनुभयो, घनश्याम उपाध्यायलाई अख्तियारमा लिएर जानुभयो, दिनेश घिमिरेलाई राजसभा अर्थमा ल्याउनुभयो, रामेश्वर दङ्गालाई तपाईँ रक्षा मन्त्रालयमा ल्याउनुभयो, मुकुन्द निरोलालाई श्रम मन्त्रालयमा ल्याउनुभयो, डिलीराम शर्मालाई तपाईँले लोकसेवा आयोगमा ल्याउनुभयो, राधिका आर्यलाई तपाईँ सञ्चार मन्त्रालयमा ल्याउनुभयो होइन, मधुकुमार मुणा सेनलाई तपाईँले उपराष्ट्रपतिको कार्यालयमा लिएर जानुभयो, भरत सुवेदीलाई तपाईँले सङ्घीय मामला मन्त्रालयमा ल्याउनुभयो, किरण शर्मालाई तपाईँले वित्त आयोगमा ल्याउनुभयो होइन, सुन्नु न सरकारसँग के जिम्मेवारी छ भने जन आकाङ्क्षा अनुसार काम गर्ने र जनताले चाहे अनुसारको परिणाम दिने जिम्मेवारी सरकारको छ। यो जवाफदेही र जिम्मेवार सरकारले आफ्नो कार्य सम्पादन क्षमता वृद्धि गर्नका लागि र परिणाम दिनका लागि गर्ने आन्तरिक व्यवस्थापनभित्र सचिवहरूको हेरफेर सरुवा अब बढुवा त नियमित प्रक्रियाबाट भइहाल्छ, हेरफेर र सरुवा गर्नुपर्ने, प्रहरी प्रशासनको हेरफेर र सरुवा गर्नुपर्ने, प्रहरी प्रशासनको चाहिँ काममा चुस्तता देखाउनका लागि केही निर्देशनहरू गर्नुपर्ने जस्ता कुराहरू त प्रशासनिक कार्य हुन्, यी प्रशासनिक कार्य नियमित रूपमा चलिरहन्छ, दैनिक चलिरहन्छ, यसैलाई राजनीतिक विषय बनाएर हामीले छलफल गऱ्यौँ भने त्यो अन्यथा हुन जान्छ, किनभने सरकार बदलिएपछि त बदलिएको सरकारले आफ्नो कार्य सम्पादन र व्यवस्थापन पनि त बदल्छ नि, त्यो त स्वाभाविक हो। त्यस भए सचिव सरुवा ठिक छ सरकारको निर्णय होइन, सचिवलाई अब घटुवा गरियो निष्कासन गरियो भने कारण दिनुपर्छ, तर एउटा मन्त्रालयको सचिवलाई अर्को मन्त्रालयमा, एउटा विभागको डिजीलाई अर्को विभागको डिजी बनाउँदा त कार्य सम्पादनका आधारमा उहाँ यो विभाग त उहाँले पो राम्रो चलाउनुहुन्छ त उहाँले अलिक राम्रो चलाइरहनु भएको छैन सट्टपट्टा गरौँ भन्ने कुरा त सरकारको आफ्नो स्वविवेकमा भर पर्ने कुरा हो, स्वविवेक प्रयोग गरिराखेको छ, नयाँ सरकार आयो नयाँ जोस जागरका साथ नयाँ परिणाम दिन खोज्दैछ भने केही नयाँ कार्य त गर्छ नै नि, यसलाई अन्यथा मान्नुहुन्न भनेदेखि त्यसमा अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, जस्तो राजदूतमा तपाईँले हतारमा निर्णय त गर्नु भएको छैन, अठार देशमा अठार देशको लागि राजदूत भनिएको छ, मैले पनि कुन राजदूत कुन देशमा भन्ने ठ्याक्कै तपाईँलाई थाहा छैन, होइन अठार देशका राजदूतहरू पठाउँछु, शङ्कर शर्मालाई तपाईँहरूले निरन्तरता दिनुभयो भारतकै लागि, होइन शङ्कर शर्मालाई भारतको राजदूतबाट हटाउने कुरा फिर्ता बोलाउने कुराको त त्यही बेला पनि प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले पनि गल्ती भयो भन्नुभएकै हो, त्यसो भएको हुनाले अब नयाँ समीकरणबाट बनेको सरकारले अघि पनि भने नयाँ व्यवस्थापन अन्तर्गत नयाँ नीति अन्तर्गत केही राजदूतहरू हेरफेर पनि गर्छ, केही ठाउँमा राजदूतहरूलाई पठाउने कुरा केही फिर्ता बोलाउने कुरा केही बदल्ने कुरा त गरिहाल्छ नि, त्यो स्वाभाविक हो। त्यसो भए हिजोको राजदूत नियुक्तिमा छैन सिफारिसमा ठिक छ निर्णय होइन, सरकारले कानुन बमोजिम गरेका कुराहरूलाई हामीले बेठिक भनेर अथवा त्यसलाई चाहिँ विवादमा ल्याउनु पर्ने जरुरी छैन, तर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले नाम भनिदिनु भयो राखिदिनु भयो सबैले सिफारिस गरेको सहमति थियो काङ्ग्रेस र एमालेको, होइन यसमा त आन्तरिक रूपमा दलहरू अहिले जसरी सहमतिबाट सरकार बनाएका छन् सरकारले गर्ने मुख्य कामहरूमा समीकरणमा रहेका दलहरू अथवा गठबन्धनमा रहेका दलहरूको बिचमा सरसल्लाह भएर नै हुन्छ, भएन भने त विमति भइहाल्छ, त्यसो काङ्ग्रेस एमाले गठबन्धन अगाडि बढ्छ, विमति यसरी बुझाउँदैछु जे कुनै पनि सरकारको निर्णयमा विमति नआउँदैन सहमति नै हो भनेर बुझ्नुपर्ने हुन्छ, सहमतिको एउटा मूल नै मर्म नै त्यही हो, त्यसो काङ्ग्रेस एमाले गठबन्धनमा छ नि समस्याहरू दरारहरू छैन अहिले, होइन अहिले केही पनि आएको छैन आउँदैन भन्ने पनि होइन, आइहाल्यो भने कसरी व्यवस्थापन गर्ने भनेर सोच्ने हो,
यो गठबन्धन कति समय जान्छ मिन्जी, मलाई बताउनुहोस् त। होइन, यो त ज्योतिषीय विषय पर्यो, मेरो विषय होइन। हामीले के भनेका छौँ भने 84 को निर्वाचनसम्म यही सरकार, यही गठबन्धन र आलोपालोको सरकारबाटै गर्ने। अहिले केही समय केपी शर्मा ओलीको नेतृत्वमा सरकार जाने र तत्पश्चात देउबा नेतृत्वको सरकारले 84 को निर्वाचन गर्ने भन्ने सहमति बाहिर आइसकेकै विषय हो। यसमा कुनै तलमाथि हुँदैन हुँदैन भनेर हामीले पहिले नै ठुलो दलले दोस्रो दललाई प्रस्ताव गरेको छ। गर्दैनौँ भनेर नै दोस्रो दलले पहिलो दललाई आश्वस्त बनाएर नेतृत्व गरिराखेको छ। त्यसैले विश्वासको विकल्प विश्वास नै हो, हामी विश्वास गरेका छौँ। होइन, विश्वास गरिराख्नु भएको छ, तर पनि बाहिर चर्चा सुरु भइसक्यो। काङ्ग्रेसले केपी शर्मा ओलीलाई छ नि 3 महिनाको प्रधानमन्त्री बनाउँदैछ भनेर। त्यस्तो मैले बुझेसम्म हाम्रो दलभित्र कुरा भएअनुसार, नेताहरूको कुरा सुनेअनुसार, हामी सरकार बदल्दा बदल्दा प्रचण्डजीले मुलुकलाई नै आजीत बनाएको कारणले थाकेर र निष्कर्षमा चाहिँ दुई दल बसेर निष्कर्षमा पुगेर बनाएको सरकार भएको हुनाले यो सरकारको विकल्प सरकार अर्को गठबन्धन बनाउनु वा विकल्प दिनु होइन। यो सात बुझे जुन सहमति भएको छ त्यो सहमतिलाई असल कार्यान्वयन गर्नु नै अहिलेको सरकारको सबैभन्दा उत्तम विकल्प पनि हो र तर्क पनि हो र यो आधार पनि हो। त्यसैले यसमा दायाँ बायाँ गर्नु हुन्छ कसैले भने त्यो दायाँ बायाँ गर्नेलाई पनि यसले फाइदा पुर्याउँदैन। त्यसो भएर काङ्ग्रेसले यसबारेमा सोचेकै छैन र सोच्दै सोच्दैन। जुन कुरा त हामीले प्रचण्डजीलाई 2 वर्षलाई प्रस्ताव गरेका थियौँ, उहाँ आफै अत्तालिएर र धेरै ज्यादा चुलबुल गरेर यता र उता दौडिने हुँदा उहाँ खुस्किनु भएको थियो भने काङ्ग्रेसले त कहाँ अविश्वास गरेका थियो र त। हामी त्यस्तै अहिले पनि केपी ओलीजीलाई 2 वर्ष भनेका छौँ भने हामी उहाँलाई 2 वर्षसम्म एकदम राम्ररी साथ समर्थन दिन्छौँ, असल काममा साथ दिन्छौँ। कुनै काम गलत हुन लाग्यो भने हामी उहाँहरूलाई खबरदारी गर्छौँ र साथ दिएरै अगाडि जान्छौँ। तर काङ्ग्रेस महामन्त्रीहरूको प्रतिक्रिया आयो नि त, यो सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा छ नि छानबिन गर्न सक्छ, स्टेटमा छानबिन गर्न सक्छ। विश्वप्रकाश शर्माले प्रश्न गर्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै होइन, देशमा जति पनि प्रकरणहरू छन् सबै प्रकरणहरूको कानुनसम्मत ढङ्गबाट, विधिसम्मत ढङ्गबाट छानबिन गर्ने हो। त्यो छानबिन गर्दा जसरी अहिले केही नेपाल साथीहरूले पनि एउटा एउटा विषय मात्रै उठाइरहनु भएको छ, एउटा एउटा विषय उठाउने नै होइन नि। यस्तो कुरा त धेरै सबै विषयहरू विधिसम्मत ढङ्गबाट अगाडि आइराखेकै हुन्छ, आउनुपर्छ भन्ने कुरा हो। अब कसै कसैलाई अलिक हाइलाइटेड इस्यु चाहिँ बताइदिउँ भन्ने पनि लाग्छ। मात्रै बताएर हुँदैन, सम्बन्धित भुटानी शरणार्थीको धनुषण फाइल खुलेर त मानिसहरू, केही मानिसहरू मुद्दामा आफै पूर्व पक्षका लागि थुनामा छन्, केही मानिसहरू तारिखमा छुटेका छन्, केही मान्छे अझै पक्राउ पर्दैछन् भने त्यो फाइल बन्द भएको फाइल हो त, होइन नि त। त्यो फाइल त खुलेकै छ नि, त खुलिराखेको फाइललाई खोल्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने विषय नै होइन। यो त फाइल खुलेको छ, मुद्दा चलिरहेछ, प्रहरीले अनुसन्धान गर्ने कुरा नै छँदैछ, अदालतको मुद्दा पनि चलि नै राखेको छ। त्यसो भएको हुनाले यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यसो भए जान जाँदै मलाई के बताउनु छ मिनजी, म एउटा अभियानमा छु, सडक किन मर्मत भएन, किन पिच भएन, र मैले सुरु गरेँ नागढुङ्गा टु पोखरासम्मको सडक, मुगलीसम्मको सडक, त्यहाँ गएँ मैले खाल्टाखुल्टी देखाएँ जनतालाई। त्यसपछि नारायणघाट बुटुलखण्डको सडकको अवस्था कन्त बिजोग छ, डरलाग्दो छ, काहीँ लाग्दो छ। मैले अस्ति शनिबार दिनभरि त्यहाँका जनताहरूसँग कुरा गरेँ, ड्राइभरहरूसँग कुरा गरेँ, जसले ठुल्ठुला गाडीहरू चलाउँछन्, ट्रकहरू चलाउँछन्, उनीहरूको भनाइ एकदम पीडादायक छ। उनीहरू भन्छन् अब यो जागिरै छोड्नुपर्छ, पेसा नै छोड्नुपर्छ, हामीलाई रोग लागिसक्यो। हजुर, होइन यसो छ, तपाईँले सडकबाट रिपोर्टिङ गर्नुभएको, त्यहाँका सडकमा ड्राइभरहरूको, खलासीहरूको, यात्रु प्यासेन्जरहरूको पीडा तपाईँले दर्शाउनु भएको पनि मैले टेलिभिजन कार्यक्रममा हेरेँ। तर यो हाम्रो जुन नेपालको विकास निर्माणमा जुन ठेक्का प्रणाली छ, काम गर्ने दिने बजेट छुट्याउने प्रणाली छ, यी सबै प्रणालीले गर्दाखेरि ढिलासुस्ती भएको छ। हाम्रो त्यसमा खबरदारी पुगेन नि भन्छु, तपाईँले खबरदारी गर्नुभएको छ, एकदम राम्रो कुरा हो। संसदबाट, सडकबाट, स्थानीय तहबाट सबै प्रतिनिधिहरूले यसको व्यापक खबरदारी गर्नुपर्ने चाहिँ अहिले पनि आवश्यकता छ। थ्याङ्क यू सो मच मिन्जी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद।